होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो, मलजल गरिराख्नु पर्यो होइन। भए पनि नभए पनि होइन, होपफुल बनाइदिरहनु पर्यो, होपफुल बनाइदिरहनु पर्यो। हुन्छ। अनि केही दशकमा गरिब चीन गरिबीबाट मुक्त भयो। त्यत्रो चीन 1.25 अरब 1.5 अरब जनसङ्ख्या भएको चीन गरिबीबाट मुक्त भयो। गरिबी छैन भनेर डिक्लेयर गर्यो, कसैले पनि त्यसलाई च्यालेन्ज गर्न सकेका छैन। पोभर्टी एलिभिएट भयो, त्यहाँ गरिबी छैन। होइन, उनीहरूले डिक्लेयर गरे, उसका विरोधी प्रतिद्वन्दी कसैले पनि गरिबी अन्त गरेका छैनस्, मान्छे भोकमरीमा छन् भनेर कसैले भन्न सकेका छैन। खाना लाउन बस्ने आवास नभएका मान्छे छन्। म यो ब्रह्माण्डमा एकजना व्यक्ति भए तापनि म चाहिँ नि गरेका छैन भन्छु। एकपल्ट हेर्न पठाइदिउँ? पठाइदिनुहोस्। म तपाईँलाई हेर्न पठाइदिउँ। तर म एकदमै सचेतताका साथमा भन्छु, फर्केपछि म तपाईँसँग कुरा गर्छु।